गुड मर्निङ सबैजनालाई। र आज म तपाईँहरूलाई भुवन ड्यासबोर्डमा जियो ट्याग भएको फोटोजलाई कसरी एक्सेप्ट गर्छ त्यो कुराहरू सिकाउन गइरहेछु। र फर्स्ट अफ अल चाहिँ म ओके यहाँनिर मेरो अलरेडी हिस्ट्रीमा छ भने म आज सो यो तपाईँहरूलाई मैले अलरेडी नै भुवनको लिङ्क पठाइसकेको छु। र अब तपाईँले यसलाई डाइरेक्टली यो लिङ्कलाई कपी पेस्ट गरेर गुगल क्रोममा राम्रो चल्दैछ। सो अब भुवनको यो पेज खोलिसकेको छ, भुवन WDC 2.0। र अब तपाईँहरूले यहाँ गएर चाहिँ यसलाई चाहिँ क्लिक टु लगइन भनेर जुन चाहिँ छ, तपाईँले यहाँ गएर क्लिक गर्नुभयो भने तपाईँको एउटा पेज खोलिन्छ। अब यो पेजमा गएर तपाईँले लगइन गर्नुपर्छ। र अब यो लगइन एन्ड पासवर्ड चाहिँ इट इज भेरी कन्फिडेन्सियल, सो आई क्यानट सेयर इट इन दिस भिडियो। आई विल प्राइभेटली सेन्ड टु योर फोन। सो अब यो तपाईँले जब पासवर्डहरू लगाइसकेपछि यु विल रिच टु दिस पेज। अब वन्स त्यो लगाइसकेर ओके गरेपछि चाहिँ तपाईँले यो पेजमा पुग्नुहुन्छ। सक्नुहुन्छ तपाईँ कहाँ पुग्नुभयो भने WDC। अब तपाईँको यहाँ हेर्नुहोस् है, अब तपाईँको कहाँ पुग्नुभयो म तपाईँलाई देखाउँछु। WDC SK मङ्गन तपाईँले लगइन गरेर तपाईँ यहाँ पुगिसक्नु भएको छ। र तपाईँ अब यो राइट साइडमा यस्तो देखाउँछ र लेफ्ट साइडमा हेर्नुभयो भने यहाँनिर 3टा धर्का देखाउँदैछ नि, यो 3टा धर्का छ। यो 3टा धर्कालाई तपाईँले क्लिक गर्नु पर्यो। अनि यहाँ गएर यो WDC भिजुअलाइजेसनलाई क्लिक गर्नुहोस्। आफ्टर द्याट अब तपाईँले मङ्गन प्रोजेक्टमा यु हेभ टु क्लिक इन द प्रोजेक्ट विच प्रोजेक्ट यु वान्ट टु चेक, आइदर मङ्गन WDC 1 or 2। सो दिस इज मङ्गन WDC 2, सो आई एम क्लिकिङ अन दिस मङ्गन WDC 2। अब हामीले आज प्रोडक्सन एक्टिभिटीभित्र भएको एरिया स्पेसिफिक ट्री क्रप प्लान्टेसन हाम्रो जुन चाहिँ प्रोजेक्टमा भएको छ त्यो हामी चेक गर्नु गइरहेको छौँ। र त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हेड चाहिँ छ, त्यसको एरिया प्रोडक्सन एक्टिभिटिजको हेडमा गएर फर्स्ट हेड चाहिँ प्रोडक्सन एक्टिभिटिज भएकोले गर्दा प्रोडक्सन एक्टिभिटिजमा आइ एम क्लिकिङ अन दिस प्रोडक्सन एक्टिभिटिज। आफ्टर द्याट म प्रोडक्सन एक्टिभिटीभित्र चाहिँ एरिया स्पेसिफिक ट्री क्रप प्लान्टेसनमा यसको अन्डरमा भएकोले गर्दा यसलाई क्लिक गर्दैछु। आफ्टर द्याट आई एम क्लिकिङ अन दिस अल अल्सो बिकज विदाउट क्लिकिङ दिस वी वोन्ट बी एबल टु रिच द अनदर पेज। सो यहाँ आई एम क्लिकिङ हियर। सो आफ्टर द्याट तपाईँले क्लिक अन दिस डिसेबल मोडरेसन एन्ड देन सी भ्यू गरेपछि यो म्याप आफै जुम भएर यहाँ आउँछ। यो तपाईँले यु क्यान सी आवर प्रोजेक्ट एरिया अफ मङ्गन WDC 2। दिस इज यो येल्लो कलर लाइन इज मङ्गन WDC 2 प्रोजेक्ट। ओके, सो आफ्टर डिसेबल मोडरेसन गरिसकेपछि तपाईँले इनेबल मोडरेसन गर्नुहोस् एकपल्ट। त्यहाँदेखि तपाईँले यु क्यान सी स्टार्ट डेट अल्सो। अब फ्रम दिस स्टार्ट डेट यु क्यान चेन्ज द डेट एन्ड मन्थ अल्सो, लाइक दिस July, June, May. If you want to see some earlier geotagging, then you can see here also. If it is not geotag, you can geotag right now also. I mean not accepted, then you can accept it right now also. So अब यो भयो है, तपाईँले 1 गरिदिनुहोस् यहाँनिर। अन्त कुनै पनि डेट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, या त नगर्दा पनि आजकै छ भने नगर्दा पनि हुन्छ। हिजो गरेको एक्सेप्ट गरेको छैन भने चाहिँ तपाईँले चेन्ज गर्दै हेर्नुपर्छ। आफ्टर द्याट गो एन्ड इनेबल मोडरेसनमा अलरेडी क्लिकै छ है। सो क्लिक अन दिस भ्यू। अब तपाईँकोमा यु क्यान सी 6 पोइन्ट्स आर भिजिबल हियर। यहाँ हेर्नुहोस् है 6 पोइन्ट। सो अब तपाईँले यु हेभ टु फाइन्ड इट आउट वेयर इट इज, यहाँनिर कहाँनिर छ। अब यो भित्र त मैले देखिनँ। अनि हाम्रो चाहिँ प्रोजेक्टमा चाहिँ कतिवटा काम चाहिँ अब प्रोजेक्ट बााउन्ड्रीदेखि बाहिर पनि भएको छ बिकज अफ द कन्टिन्युस GPU है। यो माइक्रो वाटरसेड बााउन्ड्री भइहाल्यो। माइक्रो वाटरसेड बााउन्ड्री भनेको त एकदमै नेचुरल बााउन्ड्री हुन्छ र यसरी लिएको हुन्छ, बट सम अफ द प्रोजेक्ट्स आर गोइङ आउटसाइड द बााउन्ड्री बिकज अफ GPU को कन्टिन्युएसन र वर्डको कन्टिन्युएसनले गर्दाखेरि कतिवटा वर्डहरू यहाँ भएकोले गर्दाखेरि चाहिँ यहाँनिरको पनि कामहरू हामीले गर्नुपर्ने हुन्छ र गरेको छ। र अब यहाँनिर चाहिँ तपाईँहरूले क्लिक गर्नु पर्यो। फर्स्ट अफ अल यु हेभ टु म्याक्सिमाइज द जुमलाई चाहिँ म्याक्सिमम गरेर चाहिँ क्लिक गरिदिनुहोस्। जस्ट क्लिक गर्दै जानुहोस्। अब क्लिक भयो। अब क्लिक गरेपछि तपाईँले क्यान सी दिस फोटोज।
अब हेर्नुहोस् यहाँनिर देख्नुहुन्छ ट्री क्रप प्लान्टेसनहरू गरेको रहेछ, गर्नु चाहिँ गरेको छ, तर झारले गर्दाखेरि सबै देखेको छैन। यहाँनिर हेर्नुहुन्छ ट्री क्रप प्लान्टेसनहरू गर्नु त भएको छ है। र अब यसलाई फोटोलाई चेक गरिसकेपछि इफ इट इज ओके फर यु, इफ इट इज ओके कि यहाँनिर काम भएको छ भन्ने लाग्छ भने चाहिँ यु हेभ टु एक्सेप्ट इट है फ्रम दिस अप्सन। अर इफ यु थिङ्क द्याट दिस इज नट करेक्ट देन यु क्यान डाइरेक्टली रिजेक्ट फ्रम दिस प्रोजेक्ट अप्सन। सो अब मैले चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ आई थिङ्क इट इज करेक्ट, सो आई एम एक्सेप्टिङ दिस विथ दिस अप्सन एक्सेप्ट। ओके, एकपल्ट मात्रै क्लिक गरेर हेर्नुहोस्, इफ इट इज नट क्लिक्ड एकछिनबाट फेरि अर्को पनि एक्सेप्ट भनेर क्लिक गर्नुहोस्। नेट अलिक कम्ती चल्दैछ, त्यसले गर्दाखेरि एक्सेप्ट हुन सकेको छैन। जस्ट वेट, आई चेक अनदर अप्सन, अनदर पोइन्ट। So now you can see here also काम त भएको छ, तर फोटोज अलिकति फोटो लिँदाखेरि चाहिँ अलिकति ल्यान्डस्केप र पोर्ट्रेटलाई चाहिँ याद गरेर लिनुपर्ने रहेछ। सो नाउ आइ एम ट्राइङ टु एक्सेप्ट दिस वान, दिस इज एक्सेप्टेड नाउ, नट एक्सेप्टेड, इट इज क्लिक्ड नाउ। नाउ आई एम कन्फर्मिङ इट इज एज एन एक्सेप्टेड। अब मैले यसलाई कन्फर्म गरिदिएँ, इट इज नाउ एक्सेप्टेड। जियो ट्याग एक्सेप्टेड सक्सेसफुली भनेर आयो। ओके, सो अब तपाईँले यहाँ गएर चाहिँ भ्यू गर्नुभयो भने चाहिँ यो नम्बर 6 चाहिँ अब नम्बर 5 हुन्छ, किनभने 1 इज रिड्युस फ्रम दिस पोइन्ट। ओके, नाउ इट इज 5। अगेन यु क्यान गो टु द सेम प्लेस वेयर इट वाज बिफोर, because we have another 5 points are available here to geotag accept it. So now I am going to this point. सानो point हुन्छ, you have to see this very minute points are there, so you have to check it very properly है। क्लिक भयो, तर फोटो लिँदाखेरि चाहिँ अलिकति यो अलिक सिधा पाराले लिनुपर्ने रहेछ। अब तपाईँले यहाँनिर हेर्नु सक्नुहुन्छ, एरिया यहाँनिर सबै एट्रिब्युट्सहरू पनि सबै दिएको रहेछ, यहाँनिर सबै हेर्नु सक्नुहुन्छ। एरिया स्पेसिफिक ट्री क्रप प्लान्टेसन हो, अनि एरिया हेक्टर 0.76, अनि स्टेज बिफोर रहेछ। हु इज द अब्जर्भर भन्दाखेरि अब्जर्भर नेम इज अल्सो मिकमर लेप्चा भनेर यसरी देखाइरहेको हुन्छ। सो यु क्यान चेक इट फ्रम दिस डिटेल्स, जियोट्याग डिटेल्सहरूको यहाँबाट हेर्नु सक्नुहुन्छ। सो आफ्टर द्याट यु क्यान एक्सेप्ट इट फ्रम दिस अप्सन है। अलिकति एक्सेप्ट हुनु चाहिँ कति जग्गामा चाहिँ टाइम लाग्दो रहेछ है, र अलिकति तपाईँले पर्खेर लिनु पऱ्यो, कि त यो भएन भने अर्कोलाई एक्सेप्ट गरेर हेर्नु पऱ्यो, या त फेरि त्यति बेला कोही बेला चलेन भने रिफ्रेस गर्नु पऱ्यो, बटन रिफ्रेस गर्नु पऱ्यो। यसरी फोटोलाई चेक गर्दै गर्दै एक्सेप्ट, यसरी कन्फर्म गर्दै ओके। ओके, देन अब यो 5 बाट अगेन इट विल रिड्युस टु 4 point. So this is the way we can accept the geotagging done in the field. So if you have any queries, you can ask me, you can call me.